तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चिनिया नेतालाई भेटे लगत्तै अध्यक्ष किन अचानक भारत जान लागेका हुन्, यसबारे सम्पूर्ण जानकारी। माओवादीको माग एम अधिकारी इहुन भन्ने बारे विश्वसनीयता कागदात चाहिन्छ। एसबीपी अस्वीकार गरेको पत्र तत्काल अमेरिकालाई लेख्न सरकारलाई सांसद श्रेष्ठको ध्यान आकर्षण, गभर्नर अधिकारीले तत्काल राजीनामा दिनुपर्छ। प्रचण्डको दावी, स्वतन्त्र भनेर आउनेहरू सबै स्वतन्त्र हुँदैनन्। सत्तारूढ गठबन्धन सरकारलाई नेकपा एमालेको प्रश्न, बिहेको भोलिपल्टै विदेशी बुहारीलाई नागरिकता दिने देश कहाँ छ? नागरिकता ऐन त आउँछ, कार्यविधि बनाउँदा अनुहार हेरेर विभेद गर्न पाइँदैन, मिलेन्द्र रिजाल। गोर्खामा आयो भीषण बाढी, पहिरोले गोर्खामा 12 घर बगायो, 40 घर परिवार विस्थापित। मेलम्ची बस्ती जोगाउन तटबन्ध, मेलम्चीका बासिन्दालाई सतर्क रहन आग्रह। मनसुनजन्य विपद र यसको व्यवस्थापन पछि हुँदै सप्तकोशी नजिकमा बज्यो खतराको घन्टी, भारतको बिहार डुबान हुने पक्का। 26 ढोका खोलियो, मेलम्ची करिडोरको 29 स्थानमा तटबन्ध, बाढी आउन सङ्केत सङ्केत। र नेकपा एमालेको स्पष्टीकरण, एम अधिकारी गभर्नर होइनन्, सिए मनोज अधिकारी हुन्। एम अधिकारी प्रकरण, माओवादीले माग्यो गभर्नरको राजीनामा, मन्त्रीबाट फिर्ता भएसँगै रेणु यादवले छाडिन् जसपा। गभर्नर अधिकारीले नेकपा एमालेको पत्र, एम अधिकारी तपाईँ होइन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकहरुमा नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरुमा फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकहरुमा हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँ को मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा निरन्तर रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः गभर्नर अधिकारीलाई नेकपा एमाले पत्र लेखेको छ, एम अधिकारी तपाईँ होइन, ढुक्क हुनुहोस्। उता भने गोर्खामा अविरल वर्षाका कारण आएको बाढीले 12 घर बगाएको छ, 40 घर परिवार विस्थापित भएका छन्। र यसबीचमा के कति मानवीय क्षति भयो यसबारे हामी जानकारी दिनेछौँ। र साथै मेलम्चीमा पनि बाढी आउन सक्ने र सतर्क रहन आग्रह गरिएको छ। मेलम्चीका बासिन्दाहरू चैनले सुत्न पाएका छैनन्। यो विषयमा पनि जानकारी दिनेछौँ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी छन्द नाममा नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्य बनेको भन्दै अहिले उनको राजीनामा माग भइरहेको छ। यसअघि महाप्रसाद अधिकारी सदस्य रहेको विभागमा अहिले एम अधिकारी गभर्नर नभए के हो भन्ने प्रश्न पेचिलो बन्दै गएको छ। तर यो समाचार तयार पार्दासम्म नेकपा एमाले एम अधिकारी यिनी हुन् भनेर देखाउन सकेको छैन। नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव डा भीष्म अधिकारीले भने उनी चार्टर एकाउन्टेन्ट मनुष्य अधिकारी भएको प्रतिक्रिया दिएका छन्। आफ्नो पद धरापमा पर्ने भएपछि गभर्नर अधिकारीले नेकपा एमाले केन्द्रीय कार्यालयलाई बिहिबार पत्रचार गर्दै समितिमा रहेको नामले भ्रम सिर्जना भएकाले स्पष्ट पार्न आग्रह गरेका थिए। लगतै एमाले केन्द्रीय कार्यालयका सचिव डा अधिकारीले एम अधिकारी तपाईँ होइन भनेर पत्र पठाएका छन्। म सम्पूर्ण राजनीतिक दल र नेतृत्वको सम्मान गर्दछु, साथै त्यस दल एमाले लगायत कुनै पनि राजनीतिक दलको सदस्य नरहेको बेहोरा अनुरोध गर्दछु, गभर्नर अधिकारीले पठाएको पत्रमा लेखिएको छ। गभर्नर जस्तो जिम्मेवार पदमा रहेको व्यक्ति कुनै पार्टी विशेषको कुनै समितिमा रहने बस्ने भन्ने कल्पना बाहिरको विषय हुँदाहुँदै यस प्रकारको भ्रम उक्त समिति गठनले सिर्जना गरेको हुँदा सो विषयमा स्पष्ट पारी मलाई समेत जानकारी उपलब्ध गराइदिन अनुरोध गर्दछु। नेकपा लगतै एमाले केन्द्रीय कार्यालय सचिव अधिकारीले आफ्नो पार्टी कमिटी र विभागमा त्यस्ता सार्वजनिक पद धारणा गरेका व्यक्तिहरू रहने वैधानिक व्यवस्था नभएको उल्लेख गर्दै पत्र पठाएका छन्। तसर्थ उक्त विभागमा उल्लेखित एम अधिकारी खोटाङ भने उल्लेखित व्यक्ति तपाईँ राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी नभएको बेहोरा स्पष्ट गर्दछु, डा अधिकारीले पठाएको जवाबमा उल्लेख गरिएको छ।
दर्शन अनुभव त्यसगरी चिनिया नेताहरू चार दिने नेपाल भ्रमणबाट स्वदेश फर्केको भोलिपल्टै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जान लागेको खबर एकाएक सार्वजनिक भएको छ। तर झन्डै डेढ महिना अघि आएको निम्तो अनुसार शुक्रबारबाट हुन लागेको भनिएको उक्त भ्रमणको उद्देश्यबारे सोद्धा उनकै दलका कतिपय वरिष्ठ नेताहरू बेखबर रहेको पाइएको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निम्तोमा प्रचण्ड नयाँ दिल्ली जान लागेको उनी निकटस्थ नेताहरूले बताएका छन्। दिल्लीमा उनले एउटा कार्यक्रमलाई सम्बोधन गर्ने भनिएको छ, तर भेटघाटको विस्तृत कार्यक्रम सार्वजनिक भइसकेको छैन। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रमुखले नेपालमा उच्च स्तरीय राजनीतिक भेटवार्ताहरू गरेर फर्के लगतै प्रचण्ड नयाँ दिल्ली जान लागेका हुन्। नेकपा माओवादी केन्द्रका विदेश विभाग उपप्रमुख राम कार्की अध्यक्ष प्रचण्डको भारत भ्रमणबारे आफूलाई जानकारी नभएको बताउँछन्। उनले बीबीसीसँग भने, यसबारे पहिला केही पनि चर्चा थिएन, भ्रमणबारे मलाई केही पनि थाहा छैन। चिनिया नेताहरूको भ्रमणसँगै प्रचण्डलाई दिल्लीमा आमन्त्रण गरिएको हुन सक्ने सङ्केत गर्दै उनले थपे, भारतले चाँडै प्रतिक्रिया जनाउने गर्दछ। सोमबार चिनिया कम्युनिस्ट पार्टीका नेता लियु जी आन्चा ओ सहितको प्रतिनिधि मण्डलले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेटवार्ता गरेको थियो। उनी हिजो मात्रै स्वदेश फर्किएका छन्। दर्शमारुवाब त्यसगरी राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आसन्न मौद्रिक नीतिको विषयमा अर्थमन्त्रीको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई बिहिबार ब्रिफिङ गरेका छन्। ब्रिफिङमा प्रधानमन्त्री देउवाले अहिलेको आर्थिक अवस्था सुध्रिने खालको नीति ल्याउन भनेका छन्। प्रधानमन्त्री निवासमा भएको ब्रिफिङमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र अर्थ सचिव मधु मरासिनी पनि थिए। गभर्नर अधिकारीले नीतिको विषयमा प्रस्तुत गरेका थिए। बैठकमा सहभागी एक मन्त्रीले भने, प्रधानमन्त्रीले कहिले नीति ल्याउनुहुन्छ भन्ने मात्रै प्रश्न गर्नुभयो। उत्तरमा गभर्नर अधिकारीले आउँदो साता ल्याउने बताएका छन्। त्यसमा अहिलेको अवस्था सुधार गर्ने खालको नीति हुनुपर्छ भनेर प्रधानमन्त्री देउवाले अधिकारीले भनेका थिए, ती मन्त्रीले भनेका छन्। अहिले गभर्नर अधिकारीमाथि नेकपा एमालेको एक विभागमा नाम राखिएको विषय चर्चामा छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गभर्नर अधिकारीलाई त्यस विषयमा कुनै प्रश्न गरेनन्। एक मन्त्रीले भने, कुरै निस्किएन। दर्शमारुवा त्यसगरी आरूघाट गाउँपालिका एक श्यामचेतमा बुधबार साँझ गएको पहिरोले त्यहाँका 40 घर उच्च जोखिममा परेका छन्। एक घर र दुई धनसारमा पहिरोले पूर्ण रूपमा क्षति पुर्याएको छ। बस्तीले जोखिममा परेका घरका लत्ता कपडा र अन्नपात बिहिबार बिहानबाट सुरक्षित स्थानमा सारिएको आरूघाट गाउँपालिकाका अध्यक्ष राजु गुरुङले बताएका छन्। नेपाली सेना सशस्त्र प्रहरी र जनपद प्रहरी तथा जनप्रतिनिधि र स्थानीयको सहयोगमा पहिरोमा फँसेका पशु चौपाएर अन्नपात झिकेको बताइएको छ। श्यामचेतको तल्लो र माथिल्लो टोलको दायाँ र बायाँ भएको पहिरोको बीचमा 18 घर विस्थापित भएका छन्। गुरुङका अनुसार पहिरोले नजिकैका 22 घर पनि उच्च जोखिममा राखेको छ। पहिरो आसपासका सबै घर सार्छौँ। अध्यक्ष गुरुङले भने, बुधबार साँझको पहिरोले रसबहादुर लामाको घर र धनसार तथा केशवबहादुर लामाको एउटा धनसार भत्काएको इलाका प्रहरी कार्यालय आरूघाटका प्रहरी निरीक्षक रामजी देवकोटाले जानकारी दिएका छन्। बस्ती नजिकै पहिरो रहेकाले घरमा बस्न डरमर्दो बनेको स्थानीय शिशिर लामाले बताएका छन्। जोखिमयुक्त घरका लत्ता कपडा र अन्नपात भने बिहिबार बिहान मात्र सारिएको स्थानीयले जानकारी दिएका हुन्। साथै यता भने, सिन्धुपाल्चोकको मेलम्ची करिडोरमा 29 तटबन्ध निर्माण भएका छन्। नदीले कटान गर्न सक्ने र जोखिमयुक्त क्षेत्रमध्ये बजार, विद्यालय तथा मुख्य सडक गरी 29 स्थानमा तटबन्ध निर्माण भएका हुन्। गत वर्षको मेलम्ची बाढीका कारण उच्च जोखिममा परेको हेलम्बुदेखि दोलालघाटसम्मको क्षेत्रमा तटबन्ध तथा पक्की तार जाली लगाइएको छ। यसले नदीको बहाव नियन्त्रण गर्न बस्ती बाटो संरक्षणका लागि राहत पुगेको चनोटेका स्थानीय रबिन कक्षपतिले बताएका छन्। 4 करोड लागतमा बागमती प्रदेश अन्तर्गत भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट अस्थायी संरक्षणका लागि 31 योजना राखिएकोमा 29 योजना कार्यान्वयन भएको छ। हेलम्बुको चनोटे, लिउ किउल, मेलम्ची बजार, चनोटे बजार, बाहुनी पार्टीका बजारमा अस्थायी संरक्षणले कटानबाट जोखिएको भू तथा जलाधार व्यवस्थापन कार्यालय सिन्धुपाल्चोक प्रमुख दिलाधर मास्टले बताएका छन्। 1.5 मिटर तार जाली प्रयोग गरी आधा मिटर पछाडि छाड्दै 5 मिटर अग्लो बनाइएको छ।